6.1 को पहिलो काम यो सेफली म्यानेज एजी एसडीजी हो भने यसको मिनिमम डिफिनेसन लोकल लेभललाई बुझाउनु पर्छ। त्यहाँ तिनवटा कुरा छ, एउटा के छ भने एक्सेसेबल चाहिएको बेलामा उहाँहरूको रिलायबल एक्सेसेबल र क्वालिटी तिनवटा छ भने डाटा अहिले हेर्ने हो भने 2015 2022 छौँ हामी हेर्ने हो र 2030 हेर्ने हो भने हाम्रो एक्सेसिबिलिटी रिलायबिलिटीमा त्यति समस्या देखिँदैन। एक्सेसिबल पनि छ रिलायबल पनि होला, त्यो अहिले जुन चाहिँ फङ्सनालिटीको डाटा देखाइयो त्यसको हिसाबले, तर क्वालिटीकोबाट मैले सुरु गरेँ। क्वालिटीको के थियो भने सप्लाईमा यही डाटाले देखायो कि 15% 22 आएर 50 पुग्नुपर्ने, अहिले हेर्दाखेरि 22 आएर अहिले क्वालिटीमा दुईवटा छ इन्डिकेटर। अहिले के छ भने एउटा दिशाजन्य कीटाणु मिसिएको हुनुहुन्न, एउटा चाहिँ केमिकल। केमिकलमा नेपालमा अहिले भेटिएको सरले पनि भन्नुभयो आर्सेनिक हो, आर्सेनिक 2% हारिमा छ, त्यो हाम्रो 30% पुर्याउँदा 90% हाम्रो टार्गेट छ। 2% पुगेन भने पनि हामी 98 पुग्छौँ। अहिले केमिकललाई पनि छोडौँ, जस्ट एउटा इकोली दिशाजन्य कीटाणुबाट हामीले बच्न सक्यौँ भने हामीले सेफली म्यानेज वाटर चाहिँ टार्गेट मजाले 2030 90 पुऱ्याउँछौँ भने अब हामीले ठुला कुरा हुन त डब्लुएचओमै म काम गर्छु, वाटर सेफ्टी प्लानको मैले धेरै एडभोकेसी डब्लुएचओले गर्यो। वाटर सेफ्टी प्लान त्यो लोकल लेभलमा बुझाउन गाह्रो भयो, अहिले स्थानीय सरकारलाई पैसै दियो, खानेपानी विभागले सुरुमा त्यहाँ दिएको पैसा टोटल्ली स्थानीय तहलाई दियो, बुझेन। अहिले युनिसेफले सेफ कम्युनिटी डिक्लेरेसन अथवा त्यो चाहिँ कन्सेप्ट लगेका छ, त्यो जे भने पनि हामीले दिशा मिसिएको पानी खुवाउनु भएन भने अब हामीले के गर्नु पऱ्यो भने अहिले आएर अहिले डाटा उल्टै झन् के देखिएको छ भने 75%को धारामा हामीले दिशा नमिसिएको पानी पुऱ्याएका छौँ। उपभोक्ता महासङ्घ अन्तर्गतका उपभोक्ता समितिले घरमा पुग्दा 85%ले दिशा मिसिएको पानी खायो, त्यो 10% कसरी बस्यो बढ्यो भने यसलाई रोक्ने एउटै उपाय भनेको अब 100%ले क्लोरिनेसन गरेर एफआरसी मेन्टेन भएको पानी खानु पर्यो। त्यो हुने बित्तिकै यो डाटा अहिले 18% छ सेफली म्यानेज, हाम्रो टार्गेट उल्टा छ। 19 में 25 थियो भने अहिले घटेर 18 झर्दैछ भने अब हामीले एउटै कुरा जसरी ओडिएफमा हामी साझेदारहरू मिलेर ओडिएफ क्याम्पेनमा गयौँ र स्थानीय तहले त्यसलाई ओनर गर्यो र त्यसलाई माथि बढाउनलाई एकदमै ठुलो सहयोग गर्यो। यदि यो एसडिजी 6 सुरु गर्ने हो भने स्थानीय तह स्थानीयकरण जे नाम दिए पनि 100% हामीले क्लोरिनेसन गर्दै डिक्लियर गर्दै गयौँ भने हामीले यो चाहिँ 2 वर्षमा 90% पुर्याउँछौँ। 30 होइन, एसडिजी 6.1 आजको 2 वर्षमा पुर्याउँछौँ। त्यसमा हामी सबै मिलेर त्यसैभित्र सेफली म्यानेज कम्युनिटी पनि आउँछ, त्यसैभित्र वाटर सेफ्टी प्लान पनि आउँछ। नाम हामीले स्थानीयलाई त्यो विभिन्न नामसँग कन्फ्युज नगरौँ, सबैलाई चाहिँ क्लोरिनेसन 100% पुर्याउँला। अब क्लोरिनेसन 100% पुर्याउनलाई अहिले हरिप्रसाद सरले नै भन्नुभयो कसरी सक्छन् भन्दा क्लोरिन कहाँ पाइन्छ थाहा हुनु पर्यो। नेपालमा अहिलेसम्म फ्याक्ट्री छैन, क्लोरिन फ्याक्ट्री नेपालमै यहाँ माननीयजी हुनुहुन्छ, एटलिस्ट क्लोरिन ब्लिचिङ पाउडरको फ्याक्ट्री नेपालमा भयो भने सजिलो हुन्थ्यो कि एकदमै ठुलो एकदमै कन्चर्टमै हान्ने भन्नुहुन्थ्यो क्या अरे हाम्रो कमल सरले, सबभन्दा ठुलो एउटा कतिमा पाइन्छ कहाँ पाइन्छ कतिसम्म राख्न सकिन्छ र कसरी प्रयोग गर्ने र प्रयोग गरेको ठिक पर्यो कि परेन त्यसलाई एफआरसी नाप्ने भन्छ। यति चारवटा कुरामा हामी जसरी ओडिएफमा लाग्यौँ त्यसरी लाग्यौँ भने एसडिजी 6.1 2 वर्षमा 90% पुग्छ। यो गरेनौँ र हामीले ठुल्ठुला मिटिङ गऱ्यौँ र यस्तै गऱ्यौँ भने पहिला 19 में 25 थियो अहिले 18 अब अर्को वर्ष त झरेर 12 पुग्न सक्छ।
त्यो चाहिँ यति ठुलो चुनौती हुन्छ कि त्यही भएर हामी सबै साझेदार सबभन्दा पहिले त मैले आफैलाई भन्छु म डब्ल्युएचओमा वाटर क्वालिटीको एडभर्टाइज एडभोकेसी गर्दै हिँडेँ भने अब प्लिज हामीले चाहिँ 100% क्लोरिनेसनको एउटा मुभमेन्ट लगाउँ जसरी ओडिएफमा हामी सफल भयौँ